दिस इज द थिङ एमाजोन ल जेफ बेजोस कसरी धनी भयो त उसले सबै पैसा खोस्या त होइन नि उसले जस्ट समथिङ प्रोभाइड गर्यो जुन एभ्रीबडी वान्टेड कसैलाई फोर्स गरेको छैन एमाजोनबाट किन भनेर त इट्स मेकिङ आवर लाइफ बेटर सो वी बाई फ्रम इट होइन एन्ड द्याट इज समथिङ पिपल डोन्ट सी पिपल सी इट एज ठग्यो यसले लुट्यो यसले खायो यसले त्यो पोइन्ट अफ पर्सपेक्टिभबाट मात्रै हेर्छ क्या मेबी जस्टिफाई हुन्छ होला कतिवटा सेन्सबाट जस्टिफाई पनि हुन्छ होला अफ कोर्स बट देन इज द्याट वाट यु वान्ट टु सी भन्ने पनि त कुरा आयो नि त मैले द्याट्स वाइ आइम ट्राइङ टु टेल यु लाइक वाट यु वान्ट टु सी वाट डु यु वान्ट टु सी what is it that you want to see, bro? If you're working out, what is your motive? You want a healthy lifestyle or you want to win Mr. Nepal? Your outlook, no? True or not? And I'm not trying to say Mr. Nepal is small and then be a healthy lifestyle is big. आफ्नो लागि त बिग एन्ड स्मल त आफ्नै हातमा छ त्यो नो बट द वर्स्ट माइन्ड सेट वुड बी त्यो स्टेटमा कि यसले स्टेरोइड्स गरेर लिएर जिउ बनायो म बनाउनु सक्दिनँ म केही पनि गर्दिनँ म जस्ट क्रिटिसाइज मात्र गरेर बस्छु त्यो हुनु भएन डिस्ट्रक्टिभ खालको माइन्ड सेट एक्ज्याक्टली हो त्यही द्याट इज समबडी हु डज द्याट टेल मी हु डज द्याट समबडी हु डज नट ह्याभ देयर ओन सेल्फ कन्फिडेन्स नो एन्ड हु डज नट नो देमसेल्भ्स एन्ड द्याट इज द रिजन वाइ आई वाज टकिङ अबाउट मेन्टल स्टेट क्या अघि केटा मान्छेलाई हुन्छ कि त्यो धेरै नै एन्ड इट्स अनस्पोकन एन्ड भइरहेकै चिज हो तर वी डोन्ट टक अबाउट इट ए बाबा इफ आई एम लुकिङ एट यु एन्ड इफ आई सी अ बेटर बडी आई रिमेम्बर वेन आई वेन्ट टु बाली के अनि इट वाज अल द क्रेज मैले र प्रियङ्काले फोटो हाल्ने बेलामा इन्स्टाग्राम वाज ब्लोइङ अब दिस इज नट समथिङ आई हेभ टक्ड अबाउट होइन तर जिजस म त्यो एउटा सर्टन बिचमा बसिरहेको थिएँ अनि प्रियङ्कालाई मेरो फोटो खिच्दियो भनेर मैले क्यामेरा दिएको थिएँ होइन खिच्नुभन्दा अगाडि नै अगाडिबाट मेरो आँखा अलिक धमिलो देख्छु है पावर छ कि अगाडिबाट एकजना मान्छे कुदेर आइरहेको देखेको थियो सर्टलेस अगाडि झन्झन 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 अगाडि आउनु थालेको सुपरम्यान जस्तो मान्छे हो 6 फुट 6 त्यस्तो खालको होइन यत्रो होइन अनि गर्नु मिल्ने क्या सबै त्यो रोक्यो भने पनि हुन्छ नि त्यो कार्भ गरेर टाइप मान्छे क्या म सर्ट लगाइरहेको थिएँ त्यो बिचवाला ऊ लगाइरहेको त्यो फोटोमै छ कन्फिडेन्स क्या ज्याप हुन्छ क्या त्यस्तो देख्यो भने बट देन इट्स नट समथिङ द्याट आई कान्ट ह्याभ राइट if I put my time, if I know how to like, you know, prioritize मेरो आफ्नो टाइम मेरो एफर्ट म हुन सक्छु त्यो होइन तर एट द्याट पोइन्ट इन टाइम त आई लुक्ड एट द्याट पर्सन एन्ड मेरो कन्फिडेन्स वेन्ट डाउन द ड्रेन ब्रो त्यसपछि त मैले प्रियङ्कै नखिच्थ्यो यार मेरो आउँदैन अब वाट एभर मोडल फेस युआर टकिङ गयो त्यो भाडमा मान्छे लिएर गइसक्यो बोकेर होइन हुन्छ कि त्यो केटा मान्छे एन्ड इट्स सो डिफिकल्ट के एन्ड एज अ म्यान टु अ म्यान आई वान्ट टु टक अबाउट दिस के मलाई आई वान्ट पिपल टु अन्डरस्ट्यान्ड ए यार स्टप एक्टिङ त्यो देज उसको पनि छ कि जेसन ब्याल्डोनीको म्यान इनफ भन्नेवाला बुक ओ माई गड म्यान आर यु म्यान इनफ वाट ब्युटिफुल सब्जेक्ट क्या हामीहरू ए बिचारा यार हाम्रो केटा मान्छेहरू वी आर बोर्न इन टु दिस वर्ल्ड to protect our family, to make a family, to provide for our family, and be emotionally stable, physically healthy. So much bloody responsibility we have. And it's not easy. And I'm not trying to say the women no, have it's not it easy. even about comparison. It's not about comparison. It's a different subject. As soon as we try to bring comparison out, then both of us are wrong. It becomes an argument. And then it becomes an argument. We're men talking here. Right. We're men talking here. I am somebody I will back up women. I have been brought up by a single mother. I have seen the kind of pain and the kind of effort one needs to put up. A lady has to put to survive in a society as such, ours. So I can never be like, comparison ko kurai haina. Comparison ko kurai haina. Tara, what if we start talking about this? What if we start talking about the kind of emotional damage that we have in our lives as men? Where we have to think about so many things that people are doing. People are doing it, right? हामीले यसो हेर्ने बेलामा काम गरिरहेछ 9 to 5 गरिरहेछ प्रोभाइड गरिरहेछ स्कुलमा पढाइदिरहेको छ होइन आफ्नो वाइफको लागि दसैँको लागि साडी किनिदिरहेको छ गरिरहेछन् बट आर दे ह्याप्पी Are they happy? There's enormous pressure. Enormous bloody pressure. मैले I look at मैले अघि पनि त्यो हाम्रो
ट्राफिक पुलिसको कुरा गरेँ क्या मैले आफू रियलाइज दिस एन्ड आई डोन्ट नो हाउ मेनी टाइम्स यु रियलाइज दिस है दसैँको टाइममा चाहिँ नि मेल हाम्रो ऊ दाईहरूलाई हेर्नुपर्छ होइन साडीको प्याकेट बोकिरहेको देखाएको छु कि मैले त्यो प्लास्टिक ब्यागभित्र साडी किनेको छ क्या त्यहाँ दसैँको लागि मैले त्यो याद गरेको छु क्या हि इज डुइङ हिज जब मेबी हिज वाइफ मेबी हिज डटर हु एभर मम सेड मलाई साडी किनेर ल्याइदेऊ न त्यो बेला मलाई कस्तो स्ट्राइक हुन्छ क्या यस्तै चिजहरू एन्ड आई लुक एट इट एज अ होल के एज अस मेन वाइ आर वी नट बिङ एबल टु जस्ट युनाइट किन यो मैले एकदम फेस गरेको चिज पनि हो सोसियल मिडियामा पनि किनकि मलाई आउने भनेको पनि त्यही त हो यो थर्ड जेन्डर वाज द प्रब्लम इन द्याट अल्सो फर्स्ट अफ अल तर छक्का भन्ने कति केटी मान्छे जस्तो भन्ने इमोसनल बेसी हुने दिस इज समथिङ दिविजसँग हुँदा पनि वी टक अबाउट यु मेरो के त्यो पोडकास्टमा अनि त्यसपछि आई रिमेम्बर यु गेटिङ अल द हेट फर नो फकिङ रिजन क्या and there was this time like people hating on you on social media for no fucking reason ma chhakka parda ke why is the world after him ra especially that is coming from guys nai ke feri yeah ani this याद गरेछु नि त्यो त this thing about talking about men I am also someone who talks about यो कुराहरु के now अहिलेको कहाँ प्याराडाइम या भन्छ एउटा कस्तो भइसक्यो भनेपछि इफ यु टक अबाउट मेन इट्स अबाउट कम्पेरिजन आइहाल्छ कि मेल र फिमेलको बुझेनौ लेट्स लिभ इट एट अ डिफ्रेन्ट प्लेस होइन वी सपोर्ट वुमेन एन्ड त्यहाँ पनि प्रब्लम्स छ वुमेनकोमा होइन त्यसको बारेमा अलिक अरू बेला कुरा गरौँला यसको बारेमा अरू बेला कुरा गरौँला कम्पेरिजनको कुरै होइन क्या we're just saying that we have problems as well. We're not saying we have bigger problems or only we have problems one होइन र यो कन्भर्सेसन अझ आउनु जरुरी छ कि we need to speak about it. Yeah, especially men because men we are the last of the species to be emotionally in touch with ourselves. Have you realized if you see a man crying genuinely it hurts more than a woman crying? True. Because you're so goddamn not used to seeing it. You understand what I'm trying to say? If you think about it, if you see a man actually crying because that hurt, it's more heartbreaking. केटा मान्छे रोएको देख्दाखेरि नि त्यो shit man हुन्छ क्या केटी मान्छे रुन्छ रोइहाल्छ नि उनीहरूलाई अलिकति हुने बित्तिकै त्यो मेन्टालिटी छ नि त हाम्रो नट टु से द्याट नट हट फेरि कम्पेरिजनमा नजाउँ बट यो कुरा गर्नु पर्यो स्पेसली झन् हाम्रो जस्तो सोसाइटीमा त कुरै हुँदैन यसको युआर सपोज टु बी द म्यान अफ द हाउस युआर सपोज टु बी टोटल्ली इन टच अफ युर म्यास्कुलिन वाट एभर बुलसिट एन्ड युआर सपोज टु एक्ट स्ट्रङ अल द टाइम एन्ड युआर सपोज टु लुक लाइक यु हेभ इट अल टुगेदर नो युआर नट म्यान वाइ वुड यु वान्ट टु हेभ इट अल टुगेदर अल द टाइम देन ब्लडी हेल युआर अलरेडी एन एआई नो If you have everything together, then you're a robot. And you're never going to be happy. अन्त यो तमासा समासावाला मुभीहरू हेर्दाखेरि मलाई क्या कनेक्ट हुन्छ क्या कस्तो तमासावाला रे तमासा भन्ने त्यो रणवीर कपुर र अनि दीपिका पाडुकोनेको थियो नि काम गरिरहेको हुन्छ तब हि इज नेभर ह्याप्पी नि हि इज नेभर ह्याप्पी हेरेछ नि इट्स अ रियली गुड मुभी म त कहाँ आई क्राइड इन द्याट मुभीमा हलैमा रुइदिएँ म त गीत भइरहेको थियो त्यो बेला थ्याङ्क यू And so these are things that फेरि यो इमोसनली इन टच भएको चाहिँ फेरि मेरो ममकै साइडबाटै हो बिकज केही लाइफमा के भइरहेको छ भने सेयर गर भन्ने त्यो एउटा सर्टन इन्भाइरोमेन्ट बनाइदिनु भयो सो आई वाज अलवेज कम्फर्टेबल विथ टकिङ एन्ड सेयरिङ एन्ड इमोटिङ क्या टु बी अनेस्ट होल फ्यामिलीमा सबभन्दा क्लोज मान्छे मै हो बिकज आइ एम सो युज टु बटलिङ अप क्या इमोसन्सलाई बटल गर्ने नभन्ने क्या बिकज जहिले पनि यसो हेर्छु होइन दे हेभ बिन टाइम्स वेयर भनौँ न एज अ म्यान युर सपोज टु बी ओभर प्रोटेक्टिभ अब युर सपोज टु बी प्रोटेक्टिभ अफ युर वुमन अफ द वुमेन इन यर लाइफ हो कि होइन अब लेट्स से फर इक्जाम्पल है पहिला जमानाको कुरा हो म भाइ वी वर वाकिङ हिँडिरहेको थियो क्या अनि ऱ्यान्डम क्रिपी डुड आएर ममलाई पछि लगाइरहेको थियो क्या आई वाज ओल्डर I knew what
इज मेरो भाइलाई आउँदैन थियो त्यो बेलामा भित्रैबाट जाग्यो क्या त्यो एन्ड आइ एम नट युजली समबडी हु इज लाइक अग्रेसिभ आई वुड रादर टक इट आउट बट आई सी दिस पर्सन बिङ अ क्रिप एन्ड आई एम ह्याभिङ टु छाती फुलाउ एन्ड बी लाइक ओए गरेँ मैले त्यो बेलामा बट द्याट अल्सो generated a certain side of me that was toxic क्या where मेरो weakness मैले देखाउनु हुँदैन रहेछ मेरो सोसाइटीमा म केटा मान्छे भएर म विक छु भनेर देखाउनु हुँदैन नत्र मान्छेले मेरो टाउको चढ्छ भनेर क्या सो क्यान यु इमेजिन हाउ स्याड द्याट इज गाह्रो हो नि त्यो त गएर पोख्ने कोसँग गएर बोल्ने कोसँग जसलाई प्रोटेक्ट गरिरहेको छ उसैसँग पोख्नु पर्ने फेरि So you know that I am actually not that strong, but I have to act strong, right? That's a weird situation weird position to be in, Nita. Are you lying? You're not lying. You're actually being protective. If push comes to shove, you'll raise a hand, no? You have to be. You have to be, Nita. So it's a very funky position to be in as a man, Feri. And a lot of the times, I'm sure families are a female has to be somebody like that. And it's so difficult to be able to emote it. It's like our parents. Parents ले आफ्नो दुःख सुनाउन सक्दैन नि त हैन but we have to understand to some extent तै पनि बुझ्दैनन् तर there's this thing whereby हुन्छ नि यो everything share गर्नु मिल्दैन to some extent एउटा हिसाबले हैन especially in the world of men I feel like women are better listeners and comforters. र man to man having conversations जुन चाहिँ एउटा vulnerable stateबाट आउँछ it's pretty hard we're not used to it and त्यो bottle up हुँदै जान्छ कि like women they share conversation with each other and especially they have a very good एउटा comfortable environment men को केसमा it's tough. That's why I used to have more केटी साथी. I've always had more केटी साथीहरू के सेन्सिटिभ ह्युमन बिइङ क्या फेरि म चाहिँ स्कुलमा पनि टिचरले आएर होमवर्क गरिस् भन्दा नगरेको छ भने रुइदिने